बीमा सञ्चालन गर्ने निकाय सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले गरिब निवारण मन्त्रालयले अति गरिब गरिब तथा जोखिममा परेका परिवारको लागि परिचय पत्र वितरण गर्ने तयारी गरेको भन्दै सो परिचय पत्रपछि नियम अनुसार छुट पाउने बताइएको छ। बीमाका लागि अति गरिब परिवारको 100% प्रिमियम सरकारले बुझाउने व्यवस्था छ। त्यस्तै गरिब परिवारका लागि 75% र जोखिममा परेका परिवारको लागि 50% प्रिमियम सरकारले सहयोग गर्नेछ। विपन्नका लागि परिचय पत्र वितरण हुनासाथ विपन्न तथा गरिबहरूले पाउने सुविधाको कार्यान्वयन हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। स्वास्थ्य बिमाको लागि सबै समुदायलाई प्रति परिवार 5 जनाको 2500 दरले प्रिमियम उठाइएको छ। त्यो प्रिमियम तिरेर बिमामा सहभागी हुनेहरूको परिवारको सदस्यले वार्षिक 50,000 रुपियाँसम्मको औषधि उपचार तोकिएको अस्पतालमा निशुल्क पाउनेछन्। 3 वर्षअघि घोषित स्वास्थ्य बिमा कार्यक्रम गत 25 चैत्रदेखि कैलालीबाट सुरु भएको छ। सोही कार्यक्रम 15 असारदेखि बागलुङमा सुरु हुँदैछ। बिमितले उपचारका लागि छुट्याइएको 50,000 रोगको पहिचान परीक्षण औषधि भर्ना बेड चार्जमा खर्च गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।